नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभाको पहिलो अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदै अधिवेशनभर 110 दिन बैठक सञ्चालन। नयाँ कानून निर्माणमा प्रगति शून्य। फरार अभियुक्तको सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीको विदाको विषयमा संसद बैठकमा विवाद। फरारको सूचीमा रहेका सांसदले विदा पाउन नसक्ने जिकिर। समझदारी र एक अर्काको संवेदनशीलताको कदरले असल सम्बन्धको आधार बनाउने प्रधानमन्त्रीको भनाई। नेपाल र चीन बीचको सम्बन्ध विस्तारित हुँदै गएकोमा खुशी व्यक्त। गण्डकी र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ। गठबन्धन आबद्ध दलमा कुरा नमिल्दा मन्त्रीमण्डलले भने पूर्णता पाउन सकेन। सुडानमा युद्ध विरामको अवधि लम्बिए पनि संघर्ष रोकिएन। सुडानी सशस्त्र बल र विद्रोही समूह युद्ध विराम गर्न सहमत भए पनि हवाई हमला र लुटपाट भने जारी। र एससीसी प्रिमियर कपको सेमी फाइनलमा नेपालले भोलि कुवेतको सामना गर्ने। अर्को खेलमा युएई र ओमान बीच मुलपानी मैदानमा भोलि नै प्रतिस्पर्धा। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको पहिलो अधिवेशन मन्त्री परिषदको सिफारिशमा कार्यवाहक राष्ट्रपति राम सहाय प्रसाद यादवले आज राति 12 बजेबाट अन्त्य गर्नुभएको छ। पहिलो अधिवेशन 110 दिन चलेको छ। बैठकमा सांसदहरूले जनसरोकारका विविध विषयमा सरकारको ध्यानाकर्षण गराउनु भए पनि सभाले एउटा पनि नयाँ कानून निर्माण नगरी चालू अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिशमा कार्यवाहक राष्ट्रपति राम सहाय यादवले संसदको जारी अधिवेशन शुक्रबार राति 12 बजेबाट अन्त्य गर्नुभएको हो। प्रतिनिधि सभाको दोस्रो निर्वाचन पश्चात संघीय सदनको अधिवेशनसँगै पहिलो अधिवेशनको पहिलो बैठक 2079 साल पुस 25 गते सोमबार प्रारम्भ भई वैशाख 15 गते शुक्रबारसम्म जम्मा 110 दिन सञ्चालन भयो। जसमध्ये 28 दिनमा 28 पटक बैठक बसी करिब 92 घण्टा संसदीय काम कारबाही यस बीचमा भए। नयाँ प्रतिनिधि सभाको निर्वाचनपछि उत्साहका साथ शुरू भएको अधिवेशन कुनै एउटा नयाँ कानून निर्माण नगरी अन्त्य भएको छ। यस बीचमा सभाले एमाले सांसद देवराज घिमिरेलाई सभामुख र रासपा सांसद इन्दिरा राणालाई उपसभामुख चयन गर्यो। सत्ता समीकरणमा आएको परिवर्तनसँगै पुस 26 र चैत 6 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभयो। सभाको यस अवधिमा प्रतिनिधि सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक, संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने काम भयो। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयक, अभिलेख संरक्षण विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, सुरक्षण मुद्रण सम्बन्धी विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने कार्य पनि भएको छ। सभा शुरू भएको करिब 3 महिनापछि प्रतिनिधि सभाले आफ्नो नियमावली बनायो। यस अधिवेशनको अन्तिम दिन सभाबाट 10 वटा समिति गठन भएका छन्। चालू अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभा अन्तर्गत रहने 10 वटा समितिको गठन भए पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समितिको रूपमा रहेको संसदीय सुनवाई समितिको भने गठन हुन सकेन। यस बीचमा गत माघ 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो विदाय सम्बोधनको रूपमा संयुक्त सदनलाई सम्बोधन गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा गृह मन्त्रालयको फरार अभियुक्तको सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीको विषयलाई लिएर केही बेर अवरुद्ध भएको छ। बैठकमा सभामुख देवराज घिमिरेले सांसद कोइरी बिरामी भएको भन्ने सूचना प्राप्त भएको अवगत गराएपछि एमाले बाहेकका सांसदहरूले सो विषय सचिवालयको रेकर्डबाट हटाउन माग गर्दै आसनबाट उभिएर बैठक अवरुद्ध गर्नु भएको थियो। यसैबीच सभामुखबाट अनुमति पाएपछि कांग्रेस सांसद रमेश लेखकले फरार अभियुक्तको सूचीमा रहेका सांसद कोइरीलाई बिरामी भन्न नहुने बताउँदै बिरामी भएको भन्ने विषय रेकर्डबाट हटाउन माग गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले सांसद कोइरी फरार अभियुक्त भएको बताउँदै कोइरीलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको तस्बिर आफूसँग भएको जानकारी गराउनुभयो। सांसद लामिछानेले यस सम्बन्धमा छानबिन समिति गठन गर्न सभामुखबाट रुलिङ गर्न माग गर्नुभयो। यस्तै
नेमकिपाका सांसद प्रेम सुवालले फरार सूचीमा रहेको सांसदबारे अहिलेसम्म किन जानकारी नगराइएको भनी सदनको ध्यानाकर्षण गराउनुभयो। बैठकमा एमाले सांसद रघुजी पन्तले सरकारले फरार व्यक्तिलाई थुन्न नसक्ने अनि सदन अवरुद्ध गर्ने भन्दै आपत्ति प्रकट गर्नुभयो। सांसद चित्रबहादुर केसीले अभियोग लागेका सांसदलाई चोख्याउन नमिल्ने बताउनुभयो भने माओवादी केन्द्रका सांसद हितराज पाण्डेले बिरामीको बहनामा रहेका फरार अभियुक्त कोइरीका बारेमा स्पष्ट रुलिङ गर्न आग्रह गर्नुभयो। बैठकमा सभामुख घिमिरेले सांसदले उठाएका विषयमा गम्भीर ध्यानाकर्षण भएको भन्दै सो विषयमा नेपालको संविधान, प्रचलित कानून र संसद नियमावली अनुसार हुने जानकारी गराउनुभयो। त्यसपछि आधा घण्टाका लागि स्थगित बैठक अहिले फेरि 8 बजेका लागि बोलाइएको छ। यस्तै बैठकमा नेकपा एमाले तत्कालीन नेकपा माओवादीका अयोग्य लडाकुलाई रकम वितरण गर्ने गरी वर्तमान सरकारले निर्देशिका पारित गरेको निर्णय तत्काल खारेज गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले मुलुकको आर्थिक अवस्था नाजुक रहेको अवस्थामा शान्ति प्रक्रिया टुंग्याउने नाममा अयोग्य लडाकुलाई वितरण गर्न 1 अर्ब भन्दा बढ़ी रकम वितरण गर्ने तयारी गरेको आरोप लगाउनुभयो। साथै प्रमुख सचेतक गिरीले आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओली केही दिन अघि झापाको कार्यक्रममा सहभागी भएका बेला केही व्यक्तिले अवांछित गतिविधि गरेको र त्यस्ता व्यक्तिलाई सत्ता पक्षले उम्काउने प्रयास गरेको जनाउँदै छानबिन गरी दोषीलाई कारवाही गर्न समेत माग गर्नुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य द्वय रवि लामिछाने र स्वर्णिम वाग्लेलाई सभामुख देवराज घिमिरेले आज पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित रवि लामिछाने र तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका स्वर्णिम वाग्लेले आज पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहणपछि सभामुख घिमिरेले प्रतिनिधि सभा सदस्यद्वयलाई संसदको लोगो प्रदान गर्नुभएको थियो। 12 क्षेत्र नम्बर 2 बाट निर्वाचित उपेन्द्र यादव भने शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनु भएन। उहाँ काठमाडौँ बाहिर हुनुभएकोले शपथ ग्रहणमा सहभागी नहुनु भएको संसद सचिवालयले जनाएको छ। यही वैशाख 10 गते 12 क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने भन्ने विषयमा पार्टीभित्र छलफल गरेर मात्रै निर्णय गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिनुहुँदै उहाँले एजेण्डाका आधारमा अन्य दलहरूसँग सहकार्य गरिने जानकारी दिनुभयो। वैशाख 10 गते सम्पन्न प्रतिनिधि सभाको उपनिर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 2 क्षेत्रमा विजय हासिल गरेको छ। सत्ता समर्थक दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएर शपथ ग्रहण गरेसँगै सरकारलाई दिएको समर्थन फिर्ता लिने संकेत गर्नुभएको छ। मंगलबार चितवनमा भएको पत्रकार भेटघाटका क्रममा समेत सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको थियो। तर बुधबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि उहाँले अलिकति नरम भाषामा पार्टीभित्र छलफल गरेपछि मात्र अन्तिम टुङ्गोमा पुगिने बताउनुभयो। राजनीतिक दलले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरा सोच्नुपर्दछ, तर अस्थिरता नहोस् भनिरहँदा सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पर्ने न्यूनतम एउटा ठाउँ राख्नुपर्ने ठाउँ राखेको छ कि छैन, त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन, पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी गम्भीर ढङ्गले पार्टीमा संसदीय दलमा छलफल गरेर मात्र गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले न्यूनतम साझा कार्यक्रमबाट राष्ट्रिय स्वतन्त्र पार्टीको एजेण्डा हटाएको र सरकारको गतिविधि सन्तोषजनक नभएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल गर्न लागेको सभापति लामिछानेको भनाइ छ। तर उपनिर्वाचनमा निर्वाचित भएपछि टेलिफोनबाट बधाई दिँदै प्रधानमन्त्रीले सरकारलाई दिएको समर्थनका विषयमा समेत चासो राखेको स्वयं लामिछानेले बताउनु भएको छ। चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद तथा पार्टी सभापति लामिछानेले एजेण्डाका आधारमा अन्य दलहरूसँग सहकारी गर्ने बताउनुभयो। एमाले अघि सारेका राष्ट्रपतिको उम्मेदवारलाई भन्दा त्यतिखेर अहिले सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यो। त्यस पछाडि पनि फेरि गएर सत्ता गठबन्धनमा हामी रहेनौँ। हामीलाई चाहिँ संविधानको मर्म बमोजिम महिला उपराष्ट्रपति भइदियो हुन्थ्यो भन्ने लागेको हुनाले हामीले जनमतलाई भोट हाल्यौँ। त्यो एउटा भाष्य भनिएको मात्र, हामी कोही कतै कसैसँग टाँसिने अथवा कोही प्रति सद्भाव सबैसँग छ। एजेण्डाका आधारमा सहकार्य सबैसँग हुन सक्छ।
गत पुस 10 गते प्रधानमन्त्री बन्नुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी माघ 22 गते सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन कायम राखेको थियो। राष्ट्रपतिको निर्वाचनमा सत्ता गठबन्धनकै उम्मेद्वारलाई मतदान गरेको पार्टीले उपनिर्वाचनमा दलहरूले गरेको गतिविधि चित्तबुद्धो नभएको जनाएको छ। यसका साथै सरकारमा सहभागिताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले घुमाउरो रूपमा यसअघि पाएको मन्त्रालयहरूकै दावी पनि गर्न खोजेको विश्लेषण गरिएको छ। तर सत्ता गठबन्धन फेरिएसँगै विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मन्त्रालय पनि सरकारमा सहभागी अन्य दलहरूले लिइसकेका छन्। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिने संकेत गरिरहँदा उसलाई सरकारमा सहभागी गराउन पनि सरकारमा सहभागी दलहरूबीच नयाँ कसरत गर्नुपर्ने अवस्था छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा पनि बहस हुन थालेको छ। प्रधानमन्त्रीले पहिलो पटक गत पुस 26 गते विश्वासको मत लिँदा 270 मध्ये 267 जनाले समर्थन गरेका थिए। चैत 5 गते दोस्रो पटक विश्वासको मत लिँदा 261 मध्ये 172 सांसदले विश्वासको मत दिएका थिए। क्यामेरामा शिव पंगेनीका साथ सलुजा दाहाल, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गत गठित विषयगत समितिमा रहनुहुने सांसदहरूको नाम हेरफेर गरिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले सभा अन्तर्गत गठित विषयगत समितिमा रहनुहुने सांसदको नाम हेरफेर भएको सूचना सुनाउनु भएको थियो। उहाँले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिमा मनोनयन हुनुभएका सांसदको नाम पनि प्रस्तुत गर्नुभयो। अध्यक्ष तिमिल सेनाले विधायन व्यवस्थापन समितिका सभापतिको निर्वाचन यही वैशाख 25 गते हुने जानकारी गराउनुभयो। यसैगरी बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन 2078-79 सभा समक्ष पेश गर्नुभयो। बैठकमा मन्त्री किराँतीको प्रतिलिपि अधिकार पहिलो संशोधन विधेयक 2076 फिर्ता गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 184 को उपनियम 4 बमोजिम सदस्यबाट प्राप्त अनुपस्थितिको सूचना अध्यक्ष तिमल सेनाले प्रस्तुत गर्नुभएकोमा स्वीकृत भएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीन बीचको मैत्रीपूर्ण एवं जनस्तरको सहयोगी सम्बन्धको लामो इतिहास रहेको बताउनु भएको छ। चीन सरकारको सहयोगमा निर्माण सम्पन्न भएको निजामती अस्पतालको भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले दुई देशबीचको आर्थिक, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध अनादिकालदेखि नै रहेको र दुई देशबीच मित्रता, पारस्परिक सम्मान, समझदारी र एक अर्काको जायज चासो तथा संवेदनशीलताको कदरले असल छिमेकी सम्बन्धको आधार बनाउने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिनमा दुई देशबीचको सम्बन्ध थप विस्तारित हुँदै गएकोमा खुशी व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले अस्पतालको विस्तारित स्वरूप र पूर्वाधार तथा सुविधाले बिरामीलाई सहज र गुणस्तरीय सेवा प्रदान गर्न अस्पताल सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। Talking about Nepal-China cooperation in health sector, I have seen many doctors and other health practitioners graduated from different universities in China. Even in this hospital, there are many doctors who had the opportunity to study in China. They are doing excellent job in Nepal and in this hospital too. Similarly, we remain grateful to Chinese generous support of life-saving vaccines, critical medical equipment and other essential medical supplies in the wake of COVID pandemic. प्रधानमन्त्री प्रचण्डले निजामती अस्पताल दुई देशबीचको दशकौंदेखिको घनिष्ठ सम्बन्धको प्रतीकको रूपमा उभिएको पनि उल्लेख गर्नुभयो। Mr. Aman Lamodi to give thanks letter to the नेकपा एमाले
पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमणलाई गम्भीर रूपमा लिन एमाले सरकारको ध्यानकर्षण गराएको छ। कोशी प्रदेशको यात्रामा रहेका अध्यक्ष ओलीमाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताउँदै एमाले देशमा शान्ति सुरक्षा कायम गर्न सरकारसँग आग्रह समेत गरेको छ। आज पत्रकार सम्मेलन गर्दै पार्टी उपमहासचिव विष्णु रिमालले अध्यक्ष ओलीमाथि भएको आक्रमणबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जवाफदेही हुनुपर्ने बताउनुभयो। यस्तै पार्टी सचिव योगेश भट्टराईले विपक्षी दलको अध्यक्षमाथि दिनदिनै आक्रमण भइरहँदा सरकार मौन बसेको आरोप लगाउनुभयो। अध्यक्ष दुईजना झापा पुग्दाखेरि झापामा केही अवाञ्छित तत्त्वले उहाँहरूमाथि ढुङ्गामुढा गर्ने प्रयत्न गर्यो। यद्यपि त्यहाँ पहिले नै सरगर्मी गतिविधि हेर्दाखेरि प्रशासनलाई त्यहाँ के गडबड हुँदैछ भन्ने अन्दाज थियो, तर प्रशासन त्यहाँ मुखदर्शक भएर रहिरह्यो। त्यो प्रदेश सभाको निर्णय हो भन्ने कुराले हामीले स्वीकार्यौं। यदि हामीलाई त्यो निर्णयप्रति हामी असहमत छौं भने हामी प्रदेश सभामै छलफल गर्छौं। सक्यौं भने त्यहाँ 2/3 बहुमत पुर्याउँछौं, उल्ट्याउँछौं। सकेनौं भने प्रदेश सभाको निर्णयलाई मान्छौं। आजको संवैधानिक प्रक्रिया यही नै हो। पार्टीको विभिन्न कार्यक्रममा सहभागी हुन कोशी प्रदेशको यात्रामा रहनुभएका पार्टी अध्यक्ष ओलीमाथि कोशी प्रदेशको नामाकरणलाई लिएर आन्दोलन गरिरहेकाहरूले झापा, इलाम, तेह्रथुम लगायतका विभिन्न जिल्लामा कालो झण्डासहित विरोध र ढुङ्गा प्रहार गरेको नेताहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले उपनिर्वाचनको मत परिणामले मुख्य राजनीतिक दलको कार्यदिशा तथा विचारमा परिमार्जन गर्ने सन्देश दिएको बताउनु भएको छ। समाजवादी प्रेस संगठन धनुषाले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले मुख्य राजनीतिक दलले आफूभित्रको कमी कमजोरीलाई सच्याएर जनताको भावना अनुसार अगाडि बढ़न जरूरी रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले उपनिर्वाचनको 12 मा प्राप्त भएको मत परिणामले गठबन्धनको औचित्यलाई पुष्टि गरेको उल्लेख गर्नुहुँदै गठबन्धनलाई पनि जनताको भावना अनुसार अगाडि बढ़ाउन आवश्यक भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने मन्त्री परिषदको निर्णयबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। अयोग्य लडाकुलाई 2 लाख दिने सरकार निर्णय विरूद्ध आज ज्ञापन पत्र बुझाउन गएको राष्ट्रिय युवा संघको टोलीलाई अर्थमन्त्री डाक्टर महतले आफू अर्थमन्त्री भएर आएपछि अयोग्य लडाकु लगायतका विषयमा अर्थ मन्त्रालय संलग्न नभएको बताउनुभयो। बजेटमा व्यवस्था भए अनुसार त्यसको कार्यविधि गृह मन्त्रालयले बनाउने भएकोले गृह मन्त्रालयले कार्यविधि बनाउने विषय जानकारीमा आएको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले नेकपा माओवादी को चिन्ता, चासो र माग अनुरूप सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन गरी सत्य निरूपण आयोगबाट समाधान गर्दा उत्तम हुने सुझाव दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्राकृतिक प्रकोपहरूबाट हुने क्षति न्यूनीकरण गर्न संघ, प्रदेश र स्थानीय तहका बीचमा समन्वय हुन जरूरी भएको बताउनु भएको छ। विपदका घटनाबारे गृह मन्त्रालयले दाङमा आयोजना गरेको तालिम कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले कुनै स्थानीय तहमा विपदका घटना घट्दा देशका 753वटै स्थानीय तहबीच समन्वय हुन आवश्यक रहेको बताउनुभयो। अब निर्माण गरिने भौतिक संरचनाहरू विपद मैत्री खालका निर्माण गर्न पनि मन्त्री शर्माले सबैसँग आग्रह गर्नुभयो। जहाँ बढी यो विपदको जोखिम हुन सक्ने ठाउँहरू छन् ती ठाउँहरूको छनौट गरेर प्राथमिकता क्रम निर्धारण गरेर त्यसरी हामी पुग्न सक्यौं भने मलाई के लाग्छ भने यस्ता कार्यक्रम अझै बढी प्रभावकारी हुनेछन् भन्ने पनि लाग्दछ मलाई। दाङमै आयोजित अर्को कार्यक्रममा मन्त्री शर्माले आगामी असारसम्म किसानले सहजै रासायनिक मल पाउने बताउनुभयो। किसानलाई मल उपलब्ध गराउन सरकारले प्राथमिकताका साथ काम गरिरहेको भन्नुहुँदै खेतीपाती शुरू हुनु अगाडि किसानले मल पाउने गरी सरकारले काम गरिरहेको मन्त्री शर्माले बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रको विकासका लागि निरन्तर लागिरहने बताउनु भएको छ। काठमाडौँ स्थित बौद्धमा रहेको श्री जनकल्याण माविको 70औं स्थापना दिवसका अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री राईले शिक्षा मन्त्रालयको नेतृत्वको जिम्मेवारीमा आएसँगै आफू निरन्तर शिक्षा क्षेत्रको विकासका लागि परिरहेको बताउनुभयो। मन्त्री राईले आफू बोलेर भन्दा पनि काम गरेर देखाउने बानी रहेको बताउनुहुँदै शिक्षाको गुणस्तर थप बलियो बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। सरकारले शिक्षा क्षेत्रलाई
आवश्यक महत्त्वका साथमा हेर्नु पर्दछ भनिरहँदा निश्चय नै अर्थतन्त्रको कुरा, आर्थिक मद्दत कति दिन सक्छ भन्ने कुरा महत्त्वपूर्ण मात्रै होइन, निर्णायक तत्त्व पनि हो। अहिले हामीले चाहेको जस्तो गर्न सकिराखेका छैनौँ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक कुमारी कमला राईले सामुदायिक विद्यालय मध्ये नेपालकै उत्कृष्ट विद्यालय बनाउन सफल भएकोमा आगामी दिनमा थप अब्बल बनाउने बताउनुभयो। विद्यालयमा पढाउने जसरी अभिभावकहरूले दिनुहुन्छ, हामी अहिलेको प्रतिस्पर्धी संस्थागत विद्यालय भन्दा कम रिजल्ट हामी ल्याउँदैनौँ। हामीले त्यसरी मेहनत गरेका छौँ। यस शैक्षिक सत्रका लागि कुल 2500 विद्यार्थी भर्ना भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र प्रसाद ढकालले जानकारी दिनुभयो। श्री जनकल्याण माविको स्थापना विक्रम सम्वत 2010 मा भएको हो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई फेरि केही बेर विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री दिलीबहादुर चौधरीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री चौधरीलाई शपथ गराउनुभयो। मुख्यमन्त्री दिलीबहादुर चौधरीले माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। सत्ता साझेदार दलहरूबीच कुन मन्त्रालय कसले लिने भन्ने बारेमा कुरा नमिल्दा 3 मन्त्रीले बिना विभागीय मन्त्रीको शपथ लिनुभएको हो। शपथ ग्रहण समारोहमा निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले पोलिट ब्यूरो सदस्य लीला गिरी सहित गठबन्धनमा रहेका राजनीतिक दलका नेता कार्यकर्ता सहभागी हुनुभएको थियो। चौधरी हिजो संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। मुख्यमन्त्री चौधरीलाई नेपाली कांग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र 1 सांसद गरी 53 जना सांसदको समर्थन छ। 87 सदस्यीय प्रदेशसभामा एमालेका 29 र राप्रपाका 4 गरी 33 जना सांसद सरकारको विपक्षमा रहनु भएको छ। गण्डकीका नवनिर्वाचित मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पनि आजै पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरूङबाट शपथ ग्रहण गर्नुभएका मुख्यमन्त्री पाण्डेले 3 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। यसैगरी कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले तेस्रो पटक विश्वासको मत पाउनु भएको छ। प्रदेशसभामा शर्माले आज विश्वासको मत लिनु भएको थियो। शर्माको पक्षमा 29 जना सांसदले मत दिनु भएको थियो। विपक्षमा 10 मत परेको थियो। उहाँलाई माओवादी केन्द्रका 13, कांग्रेसका 14, समाजवादीको 1 र 1 स्वतन्त्र सांसदले मत दिनु भएको थियो। कर्णाली प्रदेश सरकारमा रहेको एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री शर्मालाई तेस्रो पटक विश्वासको मत लिनु परेको हो। यसअघि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले दोस्रो पटक विश्वासको मत लिनु भएको थियो। दोस्रो पटक उहाँलाई एमाले, कांग्रेस, समाजवादी र स्वतन्त्रले विश्वासको मत दिनुभएको थियो। काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते एक भाडा व्यवसायीको चक्कु प्रहारबाट भएको हत्याको छानबिन तथा अनुसन्धान गर्न प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को नेतृत्वमा समिति गठन भएको छ। प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी का एआईजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले बताउनुभयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख र जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख समेत सहभागी हुने गरी उच्च स्तरको छानबिन समिति गठन गरिएको छ। एक साता बितिसक्दा उक्त हत्या प्रकरणका बारेमा प्रहरीले यकिनी कारण पत्ता लगाउन नसकेपछि उच्च स्तरबाट छानबिन गर्न समिति बनाइएको हो। वैशाख 7 गते अपराह्न पसलमा बसिरहेका बेला 35 वर्षीय निरा पाण्डे आचार्यको चक्कुले शरीरका विभिन्न अङ्गमा प्रहार गरी हत्या भएको थियो। विभिन्न कोणबाट अनुसन्धान गरिए पनि प्रहरीले तथ्य पत्ता लगाउन नसक्दा विरोध समेत भइरहेको छ।
उपत्यका ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सीसीटीभीबाटै निगरानी गरी कारवाही गर्ने कामलाई तीव्र बनाएको छ। सीसीटीभी फुटेजबाटै दैनिक 2 देखि 300 जनासम्मलाई कारवाही गर्ने गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यात्रा गर्ने क्रममा यो 10 बजेको समयमा सडकमा चाहिँ अन्य सवारी साधनहरूलाई बाधा पुग्ने गरी सवारी चलाउनु भयो भन्ने विषयमा रहेर एउटा सीसीटीभी भिडियो फुटेज आइपुगेको छ सर। यसलाई चाहिँ एकचोटि भेरिफाई गर्नुपर्ने भयो। तपाईँ लाइसेन्स र बिल साथमा राखेर बग्गी खानाको 9 नम्बर तल शाखामा चाहिँ समन्वय गर्नुपर्ने हो सर। सीसीटीभी मार्फत गरिएको अनुगमनमा गल्ती देखिएपछि कारवाहीका लागि ट्राफिक प्रहरीले गरेको संवादको अंश हो यो। कतै तपाईले पनि सवारी नियम त उल्लङ्घन गर्नुभएको छैन? यदि गर्नुभएको छ भने कारवाहीमा पर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले दैनिक रूपमा यस्तै निगरानी र अनुगमन गरी कारवाहीका लागि दैनिक करिब 300 सवारी धनीलाई फोन मार्फत यस्तै गरी बोलाउने गर्दछन्। सड़कमा भौतिक रूपमा उपस्थित ट्राफिकले गर्न नभ्याएका नदेखेका ट्राफिक नियम विपरीतका कार्यहरू गर्नेलाई अहिले सीसीटीभी फुटेजबाटै निगरानी गरी कारवाहीको दायरामा ल्याउने गरिएको छ। विशेष गरी लेन अनुशासनको पालना नगर्ने, रातो बत्तीमा सवारी हाँक्ने, नो पार्किङमा पार्क गर्ने सवारी, तीव्र गतिमा अन्यलाई असर गर्ने गरी सवारी हाँक्ने चालकहरूलाई निगरानीमा राख्ने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। चालू आर्थिक वर्षको हालसम्म 14,161 जना ट्राफिक नियम विपरीत कार्य गर्नेलाई सीसीटीभीकै निगरानीबाट कारवाही गरिएको कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टका अनुसार सीसीटीभीको निगरानी सड़क खण्डमा ट्राफिक प्रेसर कम गर्न, सवारी साधनमा छुटेका हराएका सामान खोज्न, सड़क नियम उल्लंघन गर्ने चालकहरूलाई कारवाही गर्न निकै सहज भएको छ। ट्राफिकलाई झुक्काए जस्तो सीसी क्यामेरालाई झुक्याउन सजिलो नहुने र सीसी क्यामेराको संख्या बढाएर अनुगमनलाई अझ तीव्र पारिएको छ। चालकलाई निगरानी मात्रै हैन, यसमा सडकमा सवारी साधनको सहज आवागमन भएको छ छैन भन्ने कुराहरू, कुन चोकमा कुन सडक खण्डमा बढी ट्राफिक प्रेसर छ त्यो कुरा हेर्ने, त्यसै गरी अब दुर्घटना गरी फरार भएका सवारी साधनहरू पत्ता लगाउने, जस्तो सवारी साधनमा छुटेका हराएका सामानहरू खोजी गर्ने र यसका अतिरिक्त सवारी नियम उल्लङ्घन गर्ने अथवा सडक नियम उल्लङ्घन गर्ने चालकहरूलाई निगरानी गरी त्यस्ता चालकहरूलाई कारवाही गर्ने काम पनि यो सीसीटीभीको निगरानीबाट गरिन्छ। ट्राफिक प्रहरीका अनुसार 2073 सालबाट सीसीटीभी निगरानीको कार्यको सुरुवाती गरिएको हो। उपत्यकामा रहेको 3000 भन्दा बढी सीसीटीभी क्यामेराबाट कैद भएका फुटेजहरू काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीबाट निगरानी हुने गरेको छ। यता ट्राफिक कन्ट्रोल रूममा 300 भन्दा बढी सीसीटीभीबाट निगरानी हुने गरेको छ। ट्राफिक नियम विपरीत कार्य गर्नेलाई पछिल्लो समय ट्राफिक प्रहरीले सीसीटीभी फुटेजबाटै निगरानीको कार्य तीव्र बनाएको छ। यो सँगै भौतिक रूपमा उपस्थित भएका ट्राफिक प्रहरीलाई छलेर हिँड्ने सवारी चालकदेखि लिएर पैदल यात्रीहरू सचेत बन्नुपर्ने देखिन्छ। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सरकार समक्ष विभिन्न माग राख्दै आजदेखि माइती घरमा धरना शुरू गर्नुभएको छ। पुनले अनुसन्धान, नवप्रवर्धन र आविष्कार तथा अनुसन्धानमा सहयोग गर्न संघ र प्रदेश सरकारले विकास बजेटको 1% रकम छुट्याउन र छुट्टै कोष बनाएर उक्त रकम जम्मा गर्नुपर्ने माग राख्नु भएको छ। यसैगरी कोषको रकम सहज तरिकाले समयमै प्रतिभाशाली र नवीनतम सोच भएका नेपालीलाई उपलब्ध गराउन छुट्टै अनुसन्धान, नवप्रवर्धन र आविष्कार प्रवर्धन सञ्चालन तथा खरिद ऐन बनाउनु पर्ने पनि उहाँको माग छ। अर्थतन्त्र सुधार्ने आफूहरूको माग भएको भन्दै पुनले युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्न सरकारले सहज वातावरण सिर्जना गर्नुपर्छ भनेर दबाब दिन धरना शुरू गरिएको बताउनुभयो। उनीहरूले देशमा बसेर काम गर्न पाओस् भन्नको लागि र पाएर के हुन्छ त भन्दाखेरि उनीहरूले यो अर्थतन्त्र विकास गर्नको लागि सहयोग गरोस् भन्नको लागि चाहिँ यो आन्दोलन गरेको हो। अनुसन्धान केन्द्रबाट उत्पादन भएका वस्तुको बजारीकरणका लागि नीति नियम बनाउनु पर्ने, कामलाई सहज बनाउन र आवश्यक अनुसारको नीति नियम बनाउन नवउद्यमी प्रवर्धन समिति बनाउनु पर्ने, नवउद्यमी बन्न चाहने नेपालीका लागि अनुमति, लाइसेन्स, अनुदान र सहज ऋण उपलब्ध गराउनु पर्ने पनि उहाँको माग छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत व्यावहारिक अनुसन्धान र नवप्रवर्धन विभाग खोल्नुपर्ने उहाँले बताउनु भएको छ। बुलेटिनको अब प्रमुख समाचार फेरि एकपटक।
प्रतिनिधि सभाको पहिलो अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदै अधिवेशनभर 110 दिन बैठक सञ्चालन। नयाँ कानून निर्माणमा भने प्रगति शून्य। फरार अभियुक्तको सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीको विदाको विषयमा संसद बैठकमा विवाद। फरारको सूचीमा रहेका सांसदले विदा पाउन नसक्ने जिकिर। समझदारी र एक अर्काको संवेदनशीलताको कदरले असल सम्बन्धको आधार बनाउने प्रधानमन्त्रीको भनाई। नेपाल र चीन बीचको सम्बन्ध विस्तारित हुँदै गएकोमा खुशी व्यक्त। गण्डकी र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। गठबन्धन आबद्ध दलमा कुरा नमिल्दा मन्त्रीमण्डलले भने पूर्णता पाउन सकेन। सुडानमा युद्ध विरामको अवधि लम्बिए पनि संघर्ष रोकिएन। सुडानी सशस्त्र बल र विद्रोही समूह युद्ध विराम गर्न सहमत भए पनि हवाई हमला र लुटपाट भने जारी। र एसएससी प्रिमियर कपको सेमी फाइनलमा नेपालले भोलि कुवेतको सामना गर्ने। अर्को खेलमा युएई र ओमान बीच मुलपानी मैदानमा भोलि नै प्रतिस्पर्धा। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार उहाँको स्वास्थ्यमा क्रमिक सुधार देखिएको हो। राष्ट्रपति पौडेलको नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै दूतावासले उहाँको स्वास्थ्य परीक्षणको रिपोर्ट सकारात्मक आएको र केही रिपोर्ट भने अझै आउन बाँकी रहेको जानकारी दिएको हो। निर्वाचन आयोगले कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादव समक्ष यही वैशाख 10 मा सम्पन्न प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन 2080 को निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा कार्यवाहक राष्ट्रपति यादव समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रतिवेदन पेश गर्नु भएको हो। सो अवसरमा कार्यवाहक राष्ट्रपति यादवले निर्वाचन सम्पन्न गरी संवैधानिक र कानूनी दायित्व पूरा गरेकोमा आयोग र सम्बन्ध सबैमा धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले स्वच्छ भइरहित वातावरणमा उपनिर्वाचन सम्पन्न भएको अवगत गराउनु भएको थियो। निर्वाचनको परिणाम सार्वजनिक भएको एक साताभित्र सो प्रतिवेदन बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। बझाङमा हिजो चट्याङ लागेर 28 वटा भेडा बाख्रा मरेका छन्। बिहिबार अपराह्न 4 बजेतिर जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 1 गोइचनमा चट्याङ लागेर किसान मान बहादुर बोहराका भेडा बाख्रा मरेका हुन्। जिल्लाको बुङ्गल नगरपालिकाको गोइचनको मराड भन्ने स्थानमा भेडा बाख्रा चराउन लगेका बेला परेको चट्याङ लागेर बोहराका 28 वटा भेडा बाख्रा मरेको स्थानीय राम बोहराले जानकारी दिनुभयो। नापी कार्यालय धनुषामा कार्यरत कर्मचारीमाथि एक सेवाग्राहीले हातपात गरेका छन्। जनकपुर धामका लटु यादवले केही व्यक्तिको समूहमा आएर नापी कार्यालयका नापी अधिकृत दिलीप शाह र प्रदीप शाहमाथि हातपात गरेका हुन्। आफूमाथि बिना कारण हातपात भएको सूचना अधिकारी समेत रहेका नापी अधिकृत दिलीप शाहले संचारकर्मीलाई बताउनुभयो। फिल्ड बुकमा लटु यादवका ससुरा रामश्रेष्ठ यादवको नाममा जग्गा रहे पनि त्यो पाना काटिएकोले त्यसलाई सच्याउन सरजमिन गर्नै पर्ने अडान लिएपछि हातपात गरिएको नापी कार्यालयका कर्मचारीहरूले बताएका छन्। कर्मचारीमाथि हातपात र अभद्र व्यवहार गर्नेमाथि सार्वजनिक अपराधको मुद्दा दिने तयारी गरेको नापी कार्यालय धनुषाका प्रमुख सुमन किशोर मिश्रले बताउनुभयो। काठमाडौँ उपत्यका स्तरीय स्थानीय निकायका उपप्रमुख उपाध्यक्ष सञ्जालको दोस्रो बैठकले आफ्नो स्थानीय तह अन्तर्गतको कला संस्कृति र सम्पदा संरक्षणलाई प्राथमिकता दिने निर्णय गरेको छ। बुढानीलकण्ठ नगरपालिकाको आयोजनामा भएको दोस्रो बैठकले मौलिक संस्कृतिको संरक्षण, स्थानीय रैथाने उत्पादन प्रवर्धनमा विशेष जोड़ दिने निर्णय गरेको हो। बैठकमा उपत्यकाका नगरपालिका तथा गाउँपालिकाका उपप्रमुखहरूले आफ्नो क्षेत्रको अनुभव आदान प्रदान गर्नुका साथै आफ्नो स्थानीय निकाय अन्तर्गतका विकास निर्माणको आयोजनाको अनुगमन तथा मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभयो। काम सकेपछि मात्रै फलछोडका लागि अनुगमन गर्ने प्रणालीलाई सुधार गरी काम हुँदै गर्दा प्रभावकारी अनुगमन गर्नुपर्नेमा सहभागीहरूले जोड़ दिनुभयो। कार्यक्रममा सांस्कृतिक कविता पनि वाचन गरियो। कविहरूले स्थानीय कला संस्कृति तथा सम्पदा केन्द्रित कविता वाचन गर्नुभएको थियो। बैठकले आगामी बैठक सूर्यविनायक नगरपालिकाको संयोजनमा गर्ने निर्णय पनि गरेको छ। अब एउटा मुलुक बाहिरको प्रसंग। सुडानमा युद्ध विरामको अवधि लम्बिएको भए पनि संघर्ष रोकिएको छैन। सुडानी सशस्त्र बल र विपक्षी र्यापिड सपोर्ट फोर्सेस
ले अर्को 72 घण्टा युद्ध विराम गर्न सहमति जनाए पनि राजधानी खार्तुम र डार्फरमा हवाई हमलाका साथै लुटपाट जारी छ। साउदी अरब र अमेरिकाको दबावमा द्वन्द्वरत दुवै पक्षले युद्ध विराम गर्न सहमति जनाएपछि युद्ध भड्केकोमा अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्। उक्त समुदायले युद्ध बन्द गर्ने सहमति पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएको छ। अफ्रिकी संघ, संयुक्त राष्ट्रसंघ, साउदी अरब, संयुक्त अरब इमिरेट्स, बेलायत र अमेरिकाले एक संयुक्त वक्तव्य निकालेर युद्ध विराम गर्न सहमति जनाएकोमा त्यसको स्वागत गरेका छन्। उनीहरूले शत्रुतापूर्ण गतिविधि सदाका लागि अन्त्य गर्न, वार्ता र मानवीय सहायता सुनिश्चित गर्नेतर्फ द्वन्द्वरत पक्ष प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। पश्चिमी डार्फुरमा भड्किएको युद्धका कारण कुपोषणको शिकार भएका करिब 50,000 बालबालिकालाई खाद्य सहायता उपलब्ध गराउन नसकिएको राष्ट्रसंघीय खाद्य कार्यक्रमले जनाएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचारका। अब आर्थिक समाचार। वैदेशिक रोजगारीमा जान आवश्यक पर्ने सम्पूर्ण काम अबदेखि स्थानीय तहबाटै हुने भएको छ। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले छिट्टै एकीकृत श्रम तथा रोजगार सेवा सम्बन्धी कार्यविधि लागू गर्ने तयारी गरेको छ। अब खेलको समाचार। एसीसी मेन्स प्रिमियर कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल चरणको खेलमा नेपालले भोलि कुवेतको सामना गर्दैछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुने प्रतियोगितामा समूह ए को विजेता नेपाल र समूह बी को उपविजेता कुवेत बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेल भोलि बिहान 9 बजेदेखि शुरू हुनेछ। नेपाल समूह चरणको अन्तिम खेलमा हिजो कतारलाई 68 रनले पराजित गर्दै समूह ए को शीर्ष स्थानमा रही सेमिफाइनल चरणमा प्रवेश गरेको हो। नेपालले समूह चरणको पहिलो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा ओमानलाई 84 रनले हराएको थियो। त्यस्तै नेपालले आफ्नो तेस्रो खेलमा साउदी अरेबियासँग वर्षाका कारण प्रभावित भएपछि अङ्क बाँडेको थियो। समूह बीमा रहेको कुवेतले हिजो भएको समूह चरणको अन्तिम खेलमा हङकङलाई 30 रनले पराजित गर्दै सेमिफाइनलमा नेपालसँगको भेट पक्का गरेको हो। भोलि नै हुने अर्को सेमिफाइनल खेल मुलपानी क्रिकेट मैदानमा हुनेछ। समूह ए को उपविजेता ओमानले समूह बी को विजेता संयुक्त अरब इमिरेट्स यूएईसँग प्रतिस्पर्धा गर्नेछ। यो खेलसँगै मुलपानी मैदानले पनि एक दिवसीय मान्यता पाउने भएको छ। नेपाल र कुवेत तथा ओमान र यूएई बीचको विजेता टोलीले फाइनल खेल्नेछन् भने पराजित दुई टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल यही वैशाख 18 गते हुनेछ भने तेस्रो स्थानका लागि यही वैशाख 17 गते खेल हुने कार्यक्रम छ। अब मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कोशी र कर्णाली प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि क्षणिक वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको पहिलो अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदै अधिवेशनभर 110 दिन बैठक सञ्चालन, नयाँ कानून निर्माणमा प्रगति भने शून्य।
फरार अभियुक्तको सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीको विदाको विषयमा संसद बैठकमा विवाद। फरारको सूचीमा रहेका सांसदले विदा पाउन नसक्ने झिकिए। समझदारी र एकअर्काको संवेदनशीलताको कदरले असल सम्बन्धको आधार बनाउने प्रधानमन्त्रीको भनाई। नेपाल र चीन बीचको सम्बन्ध विस्तारित हुँदै गएकोमा खुशी व्यक्त। गण्डकी र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीहरूद्वारा पद तथा गोपनीयताको सफल ग्रहण। गठबन्धन आबद्ध दलमा कुरा नमिल्दा मन्त्रीमण्डलले भने पूर्णता पाउन सकेन। सुडानमा युद्धविरामको अवधि लम्बिए पनि संघर्ष रोकिएन। सुडानी सशस्त्र बल र विद्रोहीसँग युद्धविराम गर्न सहमत भए पनि हवाई हमला र लुटपाट भने जारी। र एससीसी प्रिमियर कपको सेमी फाइनलमा नेपालले भोलि कुवेतको सामना गर्ने। अर्को खेलमा युएई र ओमान बीच मूलपानी मैदानमा भोलि नै प्रतिस्पर्धा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।